सम्पूर्ण साथीहरूलाई नमस्कार। म तपाईँहरूको साथी तपाईँहरूको छिङ्गु मनोज गुरुङ। आज फेरि म तपाईँहरूसँग हाम्रो इपिएससँग सम्बन्धित जानकारीमूलक भिडियो लिएर आएको छु। र यदि तपाईँहरू मनोज गुरुङ युट्युबमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई हिट गरिदिनु होला। र आजको हाम्रो थम्बनेलबाटै तपाईँले थाहा पाइसक्नुभयो होला हाम्रो आजको टपिक के छ भनेर। र आजको टपिकमा म तपाईँलाई के भन्छु भनेदेखि, हाम्रो इपिएस इक्जाम तपाईँले एकचोटि एकदमै मेहनत गरेर धेरै साथीहरूले पढेको हुन्छ, तर उहाँहरू पास हुनु भएन भने उहाँहरूले इक्जाम दिन छोड्नुहुन्छ है। त्यसपछि उहाँले इक्जामै दिनु हुँदैन, जसले गर्दाखेरि धेरै साथीहरू असफल हुनुहुन्छ। मैले कम्तीमा पनि म के भन्छु भनेदेखि, तपाईँलाई कम्तीमा पनि तिनचोटि तपाईँले परीक्षा दिनुपर्छ, अनि मात्रै हामी अनुमान गर्न सक्छौँ कि तपाईँ सक्नुहुन्छ या तपाईँले सक्नुहुन्न भनेर। त्यही भएर एकचोटि मात्रै इक्जाम दिएर तपाईँहरूले छोड्ने काम नगर्नुहोला। र यसमा हाम्रो राम्रो कामको लागि हामीलाई कहिले पनि ढिला हुँदैन। कति साथीहरूले भन्नुहुन्छ, मेरो उमेर अब 32 वर्ष भयो, 33 वर्ष भयो, तर अब धेरै साथीहरू गइसके, कति साथीहरू फर्किसक्नु भयो, मैले अब के गर्ने, तयारी कसरी गर्ने भन्ने धेरै साथीहरूको प्रश्न पनि हुन्छ। र राम्रो कामको लागि कहिले पनि ढिला हुँदैन। तपाईँलाई म केही मेरो इक्जाम्पलहरू दिन चाहन्छु। मैले पनि आफै पनि त्यस्तो अवस्थामा थिएँ। म कुनै बेला म आफ्नो ब्याचलर पढिरहेको थिएँ र मेरो एकजना गणेश खड्का भन्ने साथी अहिले बुसानमा काम गर्छ, उसको चाहिँ अब भिजा लगभग 1.5 वर्ष जति बाँकी छ, उसको 10 वर्ष नै सकिन थालिसक्यो कि। तर म चाहिँ अब भर्खर 6 वर्ष सकेर अहिले कोरियामा फेरि फर्केर आएको छु होइन। उसले चाहिँ मलाई के भन्थ्यो भनेदेखि, त्यति बेलामा तैँले पनि पढ, तैँले पनि कोरियन भाषा पास गर्न सक्छस् होइन, तँलाई आउनु मन छ भने कोरिया आइज नि त भनेर भन्थ्यो। तर मलाई के लाग्थ्यो भनेदेखि, मेरो साथी गइसक्यो, ऊ यत्रो वर्ष भइसक्यो, 2-3 वर्ष काम गरेको होइन, अब के तयारी गरेर राख्नु पर्दैन भने जस्तो लाग्थ्यो। तर मलाई पछि मैले रियलाइज गरेँ कि अब पढौँ न त एकचोटि होइन, अब साथीले राम्रै गरिरहेको छ, अब मेरो पनि नेपालमा पढाइ त्यति राम्रो भइरहेको थिएन, घरको अवस्था पनि अलिकति ठिक थिएन होइन। त्यसले गर्दाखेरि मैले पछि पढ्न सुरु गरेँ र पढ्न सुरु गरेँ। मेरो पहिलो वर्ष मेरो परीक्षामा म पास हुन सकिनँ, असफल भएँ, र मैले फेरि अर्कोचोटि इक्जाम दिएँ, त्यसपछि म पास भए, त्यसपछि पास भएर अहिले तपाईँहरूलाई यसरी इन्फर्मेसन दिइरहेको छु होइन, कोरियामा आएर अहिले यसरी काम गरिरहेको छु। त्यही भएर ढिला भन्ने कुरो केही पनि हुँदैन र एकचोटिमै हामीले पास गर्न सक्छौँ भन्ने पनि होइन कि। यो भिडियो चाहिँ तपाईँलाई मैले मोटिभेट गर्नको लागि बनाएको भिडियो हो। धेरै साथीहरू निराश हुनुहुन्छ, मैले सकिनँ होइन, इक्जाम बिग्रियो भन्नुहुन्छ होइन। इक्जाम हो हाम्रो, एकचोटि दुईचोटिमा हामी ठ्याक्कै यो नै गर्छौँ भन्न सक्दैनौँ। त्यही भएर अलिकति कम्पिटिसन पनि धेरै छ। त्यही भएर मैले कम्तीमा पनि दुईचोटि तिनचोटिसम्म चाहिँ हामीले इक्जाम दिनपर्छ भन्छु म। त्यसै गरी एकजना मेरो नजिकको साथी भनौँ कि अब दाई भनौँ, एकदमै सिनियर हुनुहुन्थ्यो कि, उहाँको चाहिँ अलिक उमेर लगभग 37 वर्ष भयो होला उहाँलाई होइन। उहाँ चाहिँ भर्खरै 2 महिना भयो कि अहिले कोरिया आउनुभएको होइन। म कोरियाबाट काम गरेर फर्किसकेपछि ऊ चाहिँ अहिले भर्खरै कोरिया आयो कि। उसले चाहिँ काठमाडौँ बसेर कन्स्ट्रक्सनमा काम गर्नुहुन्थ्यो होइन, उसले कन्स्ट्रक्सनमा काम गर्दै अनि कोरियन भाषा पनि जोइन गर्नुभयो। बिस्तारै पढ्दै गइसकेपछि एकचोटि इक्जाम दिनु भएन, दुईचोटि इक्जाम दिनु भएन होइन, तर तिनचोटिमा त्यसरी उहाँले पास गरेर अहिले चाहिँ उहाँ दक्षिण कोरियामा हुनुहुन्छ। त्यही भएर उहाँले पनि अब मेरो भाइहरू गइसके कोरिया, मेरो साथीहरू गइसके, मेरो उमेर पनि धेरै भयो भनेर नपढेको भए, ट्राई नगरेको भए उहाँ पनि कोरिया आउन सक्नुहुन्थेन। त्यही भएर के भन्छु भनेदेखि, मैले कुनै पनि राम्रो काम गर्नको लागि हाम्रो ढिला कहिले पनि हुँदैन होइन, किनकि 39 वर्षको हाम्रो टाइम लिमिट राखेको छ, उमेरको हदबन्दी राखेको छ कोरियाले। त्यही भएर हामी 39 वर्ष कटेका छैनौँ भने तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ। र अब के भन्छु भनेदेखि, यसको साथसाथै तपाईँहरूले कोरियन भाषा पास गरिसकेपछि पनि, कोरियन भाषा पढ्दै गर्दाखेरि पनि, आफूले गर्दै गरेको काम, आफ्नो बिजनेस, त्यसै गरेर आफ्नो पढाइ, यस्ता कुराहरूलाई पनि कन्टिन्यू गर्नुहोला, ती कुराहरूलाई पनि नछोड्नुहोला। किनकि हाम्रो 100 मा 1-2 जना साथीहरूको कहिलेकाहीँ त्यो ब्याड लक भनौँ, अब केही कुरा नमिलेर भनौँ होइन, कोरिया जाने सपना पुरा हुँदैन। तर कतिपय साथीहरू चाहिँ कोरियन भाषा पास हुने बित्तिकै होइन, एकदमै साथीभाइहरूसँग पार्टी गर्ने, रमाइलो गर्ने, म कोरिया गइहाल्छु भन्ने, आफ्नो गरिरहेको कामलाई पनि छाडिदिने होइन, सबै कुरा छाडिदिने, पढाइ छाडिदिने, त्यस्तो पनि गर्नुहुन्छ। यदि भोलि कथम कदाचित यदि त्यो काम भएन, कोरिया आउन पाइएन भने एकदमै पछुतो हुन्छ। त्यही भएर हाम्रो मेहनत गर्न हामीले जान्नुपर्छ। कोरिया आएर पनि हामी यत्तिकै सजिलै बस्ने होइन, कम्पनीमा 8 घन्टा 12 घन्टा हामीले काम गर्नुपर्ने हुन्छ। कति दुःख छ होइन, त्यो दुःख तपाईँले नेपालबाटै सुरु गर्ने हो, गर्नको लागि बिहान एक्सर्साइज गर्ने, दौडिने, हिँड्ने, आफ्नो अलिकति बल
आफ्नो एकदम एक्टिभ हुने आफू होइन आफ्नो शरीरलाई बलियो बनाउने पछि यहाँ आएर पनि तपाईँले सजिलो हुन्छ. तपाईँ यहाँ आएर यसरी बसेर खाने होइन, हामीले कति गाह्रो गाह्रो कामहरू गर्नुपर्छ. तपाईँ आफ्नो मान्छेहरू कोही हुनुहुन्छ, आफ्नो साथीहरू हुनुहुन्छ भने सोध्नुहोस् होइन. म आफैले पनि तपाईँलाई सेयर गर्दैछु, म आफै 10-12 घन्टा उभिएर काम गर्छु. त्यसको लागि त अलिकति आफू बलियो हुनु पऱ्यो, आफू एक्टिभ हुनु पऱ्यो होइन. त्यही भएर नेपालमा पनि तपाईँ पास भइसक्नुभएका साथीहरूले पनि आफ्नो बललाई चाहिँ अलिकति कायम राख्नु होला र कोसिस गर्ने साथीहरूले पनि आफू एक्टिभ हुनु होला भन्न चाहन्छु. त्यही भएर कोरिया जानको लागि तपाईँहरूले एकचोटि भाषा पढ्ने हो. सुरुमा कस्तो हुन्छ भनेदेखि हामीले 15-20 हजार खर्च गर्छौँ, काठमाडौँ बस्छौँ, त्यति बेला पनि धेरै पैसा खर्च हुन्छ. त्यो सबै साथीहरूलाई थाहा भएकै कुरा हो होइन. त्यति बेला पढाएको सरले सिकाएको कुराहरूलाई नोट गरेर राख्नुहोस्, राम्रोसँग त्यसलाई चाहिँ सङ्ग्रह गरेर राख्नुहोस् ताकि तपाईँ अर्को वर्ष पास हुनु भएन भने तपाईँ घरै बसेर पढ्नुहोस् के. तपाईँ आफ्नो अफिस जाँदै हुनुहुन्छ भने अफिसमा पनि आफ्नो फुर्सद हुन्छ. तपाईँ कलिगसँग गफ हानेर बस्नुभन्दा कोरियन भाषालाई यसो साइडमा राखेर पढ्न सक्नुहुन्छ. आफ्नो काम गर्दै, आफ्नो जब गर्दै, आफ्नो पढाइ गर्दै तपाईँले कोरियन भाषा पढ्न सक्नुहुन्छ. त्यही भएर यो कुरालाई पनि हामीले अलिकति दिमाग लगाएर हामीले हेऱ्यौँ भने तपाईँले 2-3 वर्षमा कोरियन भाषा पास गर्न सक्नुहुन्छ. र मलाई हिजो एकजना साथीले एकदमै निराश गर्ने किसिमको, एकदमै उहाँले चाहिँ एकदम हतोत्साहित भएको किसिमको म्यासेज गर्नुभएको थियो बिचरा होइन. उहाँले भन्नुभएको थियो कोरियाको लागि मैले धेरै वर्ष ट्राई गरेँ सर, अब मेरो 39 वर्ष पनि उमेर कट्न थाल्यो र कोरिया जान पाएन, मेरो सपना पुरा भएन, बर्बाद भएँ म भन्ने जस्तो म्यासेज गर्नुभएको थियो. र मैले उहाँलाई सम्झाएँ किनकि कतिपय कुराहरू हामीले भनेको हुँदैन, हामीले कति कोसिस गर्दाखेरि पनि हामी सक्दैनौँ होइन. त्यो भयो भन्दैमा सबै संसारै खत्तम हुने, सबै कुरा सकिने पनि त होइन नि होइन. हामीले अन्य कामहरू पनि गर्न सक्छौँ, नेपालमै पनि धेरै कामहरू गर्न सकिन्छ. मेरो एकजना साथीको इक्जाम्पल दिन्छु, मेरो हेमन्त गुरुङ भन्ने एकजना साथी थियो, ऊ र म सँगै कोरियन भाषा पढ्न सुरु गरेको होइन. तर उसले चाहिँ पछि एकचोटि मात्रै इक्जाम दिएर त्यसपछि पढ्न छोडिदियो होइन. उसो अब घरे घर बस्यो, अब अलिकति आर्थिक अवस्था पनि कमजोर थियो. ऊ पनि एकदमै मिहिनेत गरेर पढ्थ्यो, तर उसले सेकेन्ड टाइम थर्ड टाइम चाहिँ उसले एटेन्ड नै गरेन, इक्जाम नै दिएन होइन. तर उसले पछि के गर्यो भनेदेखि आफ्नै गाउँमा आफ्नै घरमा बसेर यो भेटेनेरीको स्किलहरू सिक्यो होइन, बाख्राहरू त्यो किसिमको के हुन्छ दबाईहरू त्यो किसिमको त्यही काम गर्न थाल्यो. उसले त्यही काम गर्न थाल्यो, बिस्तारै उसले त्यहाँनिर गएर आफ्नै घर अगाडि एउटा राम्रो होटल सञ्चालन गर्यो, जहाँ त्यही गाडीहरू रोक्ने, खानाहरू खाने गर्थ्यो होइन. अस्ति म 6 वर्षपछि नेपाल गएर उसकै रेस्टुरेन्टमा गएर बुवालाई लगेर आफ्नो फ्यामिलीलाई लगेर मैले खाना खाएर आएँ. र अहिले उसलाई हेर्दा लाग्छ कि मैले भन्दा पनि मेरो साथीले धेरै प्रगति गरेछ. आफ्नै घरमा बसेर, आफ्नो फ्यामिलीसँग बसेर उसले यति राम्रो सेटल भएको छ अहिले. ऊ एकदमै खुसी छ होइन, तिमी कोरिया गयो तर मैले पनि नेपालमा खाली बसिनँ, म पनि अहिले सेटल भएको छु, एकदमै खुसी छु, आफूलाई पुग्ने छ होइन, पैसा पनि कमाएको छु. र मैले देख्दाखेरि चाहिँ मेरो साथी अझै मभन्दा पनि सफल छ के. त्यही भएर यो कोरिया नै सबै कुरा होइन, यो कोरिया नै सबै कुरा होइन. मेहनत गर्ने मान्छेले जहाँ पनि राम्रो गर्न सक्छ, यो कुरा तपाईँहरू सबैलाई थाहा छ. तर हामी अल्छी छौँ, हामी अल्छी गर्छौँ, आफ्नो काम गर्दैनौँ, आफ्नो जिम्मेवारीलाई पुरा गर्दैनौँ होइन. घरमा बसेर हामीलाई काम गर्न अल्छी लाग्छ, आफूले खाएको भाँडा माझ्न धरि सक्दैनौँ, हामी घरमा आफ्नो आमा बुवा दिदीबहिनीलाई सघाउन धरि सक्दैनौँ. त्यसले गर्दाखेरि यो कुराले कहिले पनि हामीलाई यहाँ आएर पनि तपाईँलाई दुःख हुन्छ, कोरियन भाषा पास गरेर कोरिया आएर पनि तपाईँहरूलाई काम गर्न दुःख हुन्छ त्यस्तो भयो भने. त्यही भएर के भन्छु भनेदेखि, पहिलो कुरा भनेको कोरियन भाषा एकचोटि पढिसकेपछि चटक्कै नछोड्नुहोस्, 2-3 चोटिसम्म पनि ट्राई गर्नुहोस्. र यदि भएन भने पनि अरू अप्सनहरू धेरै छन् होइन. जिन्दगी लामो छ होइन, मैले एउटै एक वाक्यमै भन्छु, जिन्दगी लामो छ होइन. आफै बुझ्नुहोस्, धेरै कामहरू गर्न सकिन्छ, अप्सनहरू धेरै छन्। सायद कोरियाभन्दा पनि राम्रो ठाउँ तपाईँ जान सक्नुहुन्छ कि, नेपालमै बसेर पनि त्योभन्दा पनि राम्रो तपाईँ काम गर्न सक्नुहुन्छ कि. त्यही भएर यी कुराहरू धेरै छन्। त्यही भएर नआत्तिनु होला, राम्रोसँग पढ्नु होला होइन. र पढाइ सकियो, अब 5-6 चोटि पनि दिए सकिनँ होइन, अब भयो हुँदैन भन्ने साथीहरू हुनुहुन्छ भने अन्य कुराहरू ट्राई गर्नुहोला. आफूले गर्दै आएको कामलाई नछोड्नु होला, तर मनैदेखि कम्तीमा पनि 3 चोटि चाहिँ प्रयास गर्नुहोला. तपाईँको 99% साथीहरू 100% पास हुनुहुन्छ, यो चाहिँ मेरो तपाईँलाई ग्यारेन्टी हो. त्यही भएर मैले यो आज अलिकति तपाईँलाई मोटिभेट पनि गरौँ. धेरै निराशावादी भइरहेको थियो साथीहरू, एकदमै गाह्रो भइरहेको थियो साथीहरूलाई होइन. यो भिडियोबाट चाहिँ अलिकति म मेरो इपिएस पढ्ने साथीहरू जसले चाहिँ मलाई फलो गर्नुभएको छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छ, ती साथीहरूलाई अलिकति मोटिभेट गरौँ भनेर यो भिडियो बनाएको हुँ. अझै मैले यता हाम्रो लाइभमा पनि मैले क्युएनए भिडियोहरू गरिदिई नै रहेको छु होइन. अब मेरो कम्पनीमा काम पनि सुरु भइसक्यो होइन, म कोरिया आइसकेँ र आफ्नो फुर्सद मिलाएर शनिबार आइतबार चाहिँ भिडियो सुट गरेर राख्ने कोसिस गर्नेछु. तपाईँहरूलाई चाहिने तपाईँलाई इन्फर्मेसन दिने कोसिस गरिरहेको छु. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला. र त्यही फेरि पनि त्यही भन्छु, जिन्दगी लामो छ, हरेस नखानु होला,
हामीले धेरै काम गर्न बाँकी छ, हामी धेरै राम्रो काम गर्न सक्छौँ, बस तपाईँले मेहनत गर्न नछाड्नु होला है, मेहनत गर्न चाहिँ नछोड्नु होला भन्न चाहन्छु, र हरेस पनि नखानु होला। जिन्दगी एकदमै सुन्दर छ, हामी धेरै काम गर्न सक्छौँ। यहाँहरूको समय शुभ रहोस्। धन्यवाद।